आज तिमीहरु को क्लास फाइव को आज हम सन्ना इंग्लिश बोर्डिंग स्कूल में पहिलो दिन अनि यस क्रममा म आज इंग्लिश पीरियड लिन गइरहेको छु हाम्रो स्कूल को क्लास फाइव में। सो हम क्लास फाइव को इंग्लिश बुक को सबभन्दा पहिलो लेसन में पहिलो चैप्टर रहेको छ जो एउटा पोएम हो अनि त्यो पोएम को नाम रहेछ सेल्फ बिलीफ। सेल्फ बिलीफ को अर्थ हुन्छ आत्मविश्वास। के हुन्छ? आत्मविश्वास हुन्छ। जहाँ कि हामी सबैले थाहा होला हामीलाई कुनै काम गर्न दियो हामीहरु पहिले नै भन्दिन्छौ के त्यो काम हामी गर्न सक्दैनौ त्यो काम हामीसँग हुँदैन हामी पहिले नै गिभ अप गर्दिन्छौ। सो हाम्रो आत्मविश्वास नै हाम्रो साथ दिदैन भने हामीहरु त्यो काम कहिले पनि गर्न सक्दैनौ। कुनै पनि काम गर्नको लागि सबभन्दा पहिला हामीहरुसँग के हुनु पर्छ? आत्मविश्वास। मतलब आफैमा विश्वास हुनु पर्छ कि आई क्यान डु इट एन्ड आई डु इट म यो गर्न सक्छु र गर्छु भन्ने आफैमा विश्वास हुनु पर्छ। त्यसपछि नै हामीहरु जे पनि गर्न सक्छौ। अब हाम्रो घरमा आमा बुवाले भनिदिनु भयो यो काम गर हामी पनि गर्न चाहन्छौ तर हाम्रो मुड नै काम गर्दैन हाम्रो मन नै हुँदैन हामी जे गरे नि जति गरे नि त्यो काम गर्न सक्छौ सक्दैनौ नि। हामी अब भन्छौँ कि म कमजोर विद्यार्थी छु म जति पढे पनि म पास हुँदिन म फर्स्ट हुँदिन म सेकेन्ड र थर्ड पोजिसन कहिले पनि ल्याउन सक्दिनँ त त्यो विद्यार्थी वास्तवमा रियालिटी कुरा गर्यो भने त्यो विद्यार्थी कहिले पनि फर्स्ट सेकेन्ड अथवा थर्ड केही हुन सक्दैन। किन त त्यो विद्यार्थीसँग आफ्नो सेल्फ बिलिफ हुँदैन आफ्नो आत्मविश्वास हुँदैन। त सर्वप्रथम कुनै पनि काम गर्नुभन्दा पहिला हामीसँग आत्मविश्वास हुनुपर्छ हामीले आफ्नो एम्बिसन आफ्नो लक्ष्यमाथि डटेर काम गर्नुपर्छ। हाम्रो जुन लक्ष्य हुन्छ हामीले त्यो जुन गर्न चाहन्छौँ त्यो गर्नको लागि हाम्रो जुन एम्बिसन हुन्छ त्यो एम्बिसनलाई एउटा एम पर्सनल इन्डिभिजुअल एम बनाउनु पर्छ जसलाई हामीहरू पाउनको लागि आफ्नो जति सुधै मेहनत होस् हामीले गर्नुपर्ने हुन्छ। त्यसैले भन्छ नेभर गिभ अप हार मान्नु हुँदैन। यसै क्रममा यहाँ एउटा पोइम छ जुन पोइममा किताबबाट यहाँ कपी गरिदिएको छु ताकि यो भिडियो मार्फत अरूले बुझ्न पनि सजिलो होस्। यहाँ छ सेल्फ बिलिफ इट इज अ पोएम। यो सेल्फ बिलिफ आत्मविश्वास एउटा कविता हो यो इङ्ग्लिसमा लेखिएको कविता हो एउटा अब यो कविता जुन रहेछ पोएम रहेछ इङ्ग्लिसमा यसलाई म नेपालीमा ट्रान्सलेट गरेर के भन्न गइरहेको छु। यहाँ हेर्नु यहाँ जम्मा 1 2 3 4 जम्मा चारवटा स्टान्जा छ पोएमको जुन हडफ हुन्छ त्यसलाई हामीले स्टान्जा भन्छ। के भन्छ? स्टान्जा। देयर आर टोटल 4 स्टान्जास इन दिस पोएम। यो पोएममा जम्मा चारवटा स्टान्जा बाँडिएको छ एउटा स्टान्जा अर्को स्टान्जा त्यसपछि अर्को र अर्को फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ गरेर जम्मा चारवटा स्टान्जा बाँडिएको रहेछ। सो भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला अनि सम्पूर्ण स्टुडेन्टहरूलाई आग्रह छ हाम्रो स्कुल हिजोदेखि नै खोलिसक्यो सो चाँडैभन्दा चाँडै स्कुलमा प्रेजेन्ट हुनु। अब यहाँ छ देयर इज अ माउन्टेन बिफोर यु। म पहिला यो पुरै पढ्छु त्यसपछि सम्झाइदिन्छु ल। यहाँ छ देयर इज अ माउन्टेन बिफोर यु वान यु फिल यु क्यान नेभर क्लाइम द स्टान्स इज फ्राइटनिङ बट आई नो यु क्यान मेक इट टु द अदर साइड इफ ओन्ली यु ट्राई। अब म यसलाई नेपालीमा सम्झाउँछु वास्तवमा यो स्टान्जाको अर्थ के हो यो स्टान्जाले हामीले के भन्न खोजेको छ। अब भाइ बहिनीहरू म हजुरहरूलाई अर्थ सम्झाउन गइरहेको छु। यहाँलाई के छ एकदम राम्रो कुरा छ देयर इज अ माउन्टेन बिफोर यु तिम्रो अगाडि एउटा ठुलो हिमाल छ एउटा ठुलो हिमाल छ पहाड छ एकदम ठुलो भन्छ नि कति ठुलो हिमाल छ रे कसरी चढ्ने भन्छ भन्दैन तिम्रो अगाडि एउटा ठुलो हिमाल छ पहाड छ वान यु फिल यु क्यान नेभर क्लाइम अनि तिमी सोच्छौ तिमी कहिले पनि चढ्न सक्दैनौ। तिम्रो अगाडि एउटा हिमाल छ ठुलो हिमाल छ होइन कञ्चनजङ्घा हिमाल भयो माउन्ट एभरेस्ट भयो जेसुकै होस् पहाड छ के भन्छ बहिनी भाइ के भन्छ वान यु फिल यु क्यान नेभर क्लाइम तिमी सोच्छौ मात्र त तिमी पहाड कहिले पनि चढ्न सक्दैनौ। द डिस्टान्स इज फ्राइटनिङ त्यो दूरी त्यो हाइट डिस्टान्स भनेको यहाँ दूरीलाई भनेको होइन हिमालको हाइटलाई भनेको तलदेखि माथिको जुन माउन्टेनको हाइट हुन्छ समुद्री सतहदेखि जुन माथिको हाइट हुन्छ त्यो हाइटलाई भनेको छ। द डिस्टान्स इज फ्राइटनिङ त्यो हाइट
डरावनी छ त्यो भयानक छ हामी हिमालको माउन्टेन रेड ड्राइभ छौँ ओ माई गड कसरी चढ्ने हामीहरू हिमालको हाइट हेरेर नै ड्राइभ हाल्छौँ हामी त हिमालको जुन दूरी हो जुन समुद्र सतहबाट जुन डिस्टान्स हाइट हो त्यसको एल्टिट्युड हेरेर नै हामीहरू आफ्नो एटिट्युड खोइदिन्छौँ डराइहाल्छ हामीहरू त हामी कहिले पनि हिमाल चढ्न सक्छौँ हामी फिल गर्छौँ कि म हिमाल चढ्न सक्छु सक्छौँ मात्र फिल गरेर चढ्न सकिन्छ सक्दैन नि त्यसको दूरीबाट नै हामीहरू डराउन सक्छौँ बट आई नो यु क्यान मेक इट टु द अदर साइड इफ ओन्ली यु ट्राई तर मलाई थाहा छ पोइटले भन्छ राइटरले भन्छ बट आई नो तर मलाई थाहा छ यु क्यान मेक इट टु द अदर साइड तपाईँ एक कारणले त्यो गर्न सक्नुहुन्छ तपाईँ त्यो माउन्टेन चढ्न सक्नुहुन्छ इफ ओन्ली यु ट्राई तपाईँ ट्राई त गरेर हेर्नुहोस् के भन्छ तपाईँ ट्राई त गरेर हेर्नुहोस् ट्राई गर्नु न हेर्नुहोस् तपाईँ पक्का त्यो हिमाल माउन्टेन क्लाइम्ब गर्न सक्नुहुन्छ यसको मतलब भयो यहाँ भनेको छ एउटा ठुलो पहाडको कुरा गरेको छ अनि यो पहाड जुन ठुलो पहाड रहेको छ अनि के भनेको छ हामी फिल गर्छौँ म पहाड चढ्न सक्छु र तिम्रो फिल गर्नाले तिमी चढ्न सक्छौ सक्दैन नि तिमी भन्छौ त्यसको हाइट बाप रे बाप यति हाइट छ म त मसँग त हुँदै हुँदैन यस्तो हुन सक्छ सक्दैन नि तिमी चढ्न सक्छौ कुन बेला जुन बेला तिमी ट्राई गर्छौ प्र्याक्टिस गर्छौ लड्छौ एकचोटि हार्छौ दोस्रोचोटि हार्छौ तेस्रोचोटि हार्छौ तर एक न एक दिन तिमी आफ्नो एम्बिसन पक्का गोल हासिल गर्छौ त्यसैले हामीहरूलाई आफ्नो परिस्थिति हामीहरूको जुन समय हुन्छ यहाँको समय खराब चलिरहेछ अरे म अब यो गर्दिनँ त्यो गर्दिनँ यस्तो सोचेर हामीहरू कहिले पनि पछि पर्नु हुँदैन हामीहरू के हुनुपर्छ आफूमा एक्टिभ र एकदम फुल अफ पावर हुन्छ नि हामीहरू आफ्नो प्र्याक्टिस गरेको गरिरहनु पर्ने हुन्छ त्यसको मतलब हाम्रो यहाँ जस्तै फर इक्जाम्पल भाइ बहिनीहरूको लागि म इक्जामको कुरा गर्छु बापरे फाइभ क्लास भेरी हार्ड छ फाइभ क्लास पास कसरी गर्ने बुक हेरेर डराउँछौ ए मोटो मोटो बुक रहेछ कति नोटबुकहरू लेख्नु पर्ने हुन्छ आठ नौवटा सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ लास्ट इयर अप्ठ्यारो पर्छ कसरी गर्नु त्यस्तो सोचेर मात्रै हामीहरू पास त हुन सक्दैनौँ पढेर त हेर्नु सधैँ प्र्याक्टिस त गर्नु ट्राई गर्नु तपाईँ पक्का आफ्नो गोल हासिल गर्न सक्नुहुन्छ त्यसैले हामीहरू कहिले पनि हार मान्नुपर्छ कहिले पनि पर्दैन ल अब यस्तै म सेकेन्ड स्ट्यान्डर्डतिर जान्छु ल अब म सेकेन्ड स्ट्यान्डर्ड जान्छु के छ आई हेभ सिन द स्ट्रेन्थ द्याट यु क्यारी इनसाइड के भन्छ आई हेभ सिन द स्ट्रेन्थ द्याट यु क्यारी इनसाइड मैले तिम्रो बल हेरेको छु जुन तिम्रो भित्र छ कुनै कुनै मान्छे हुन्छ नि बाहिरबाट डराउँछ तर भित्रबाट बलियो हुन्छ अरे मन बलियो हुनुपर्छ शरीर बलियो होस् या नहोस् किनभने एउटा धेरै ठुलो नेपाली भनाइन्छ के छ बलभन्दा बुद्धि ठुलो होइन हाम्रो के हुन्छ नि युक्ति सामु जुक्ति टिक्दैन सरी होइन हो बलभन्दा बुद्धि ठुलो हाम्रो बल जस्तो सुकै होस् कमजोर भए पातलो भए इट डजन्ट म्याटर त्यो हाम्रो लाइफसँग केही भएन हामी ट्यालेन्ट हुनुपर्छ हाम्रो बुद्धि हुनुपर्छ काम लाग्दो हुनुपर्छ के भन्छ आई हेभ सिन द स्ट्रेन्थ द्याट यु क्यारी इनसाइड राइटरले भन्छ हामीहरूले भनेको छ तिम्रो भित्र पनि बल छ म हेर्न सक्छु राइटर भन्छ तिम्रो भित्र पनि बल छ म हेर्न सक्छु तिमी कहिले पनि हार नमान आई हेभ सिन द विल द प्यासन द फाइट इन योर आइज मैले तिम्रो आँखामा तिम्रो चाहना हेरेको छु म तिम्रो आँखामा तिम्रो इच्छा हेरेको छु म तिम्रो आँखामा तिम्रो एम्बिसन हेरेको छु के भन्छ आई हेभ सिन द विल तिम्रो इच्छा के हो तिमी के गर्न चाहन्छौ तिमी के पाउन चाहन्छौ म तिम्रो आँखामा त्यो हेरेको छु द प्यासन तिम्रो प्यासन के हो तिम्रो के गर्न रमाउँछौ मैले त्यो हेरेको छु द फाइट इन योर आइज तिम्रो आँखामा म लड्ने क्षमता हेरेको छु कि तिमी आफ्नो परिस्थितिसँग लड्न सक्छौ तिमी आफ्नो समयसँग आफ्नो जतिसुकै खराब समय भए पनि तिमी अटल भई उभ्न सक्छौ समयको विरोध गर्न सक्छौ आई हेभ विटनेस युर एम्बिसन तिमीले जुन गोल पाउन चाहन्छौ नि त्यसको गवाही म दिन्छु म गवाह छु गवाह बुझ्छौ नि गवाह त बुझ्छौ गवाही दिने व्यक्ति
के भन्छ आई हैव विटनेस योर मिशन तिमीले जुन एउटा लक्ष्य बोकेको छौ आफ्नो म भविष्यमा यो गर्छु म भविष्यमा त्यो गर्छु तिम्रो जुन एउटा लक्ष्य हो त्यसको गवाही म दिन्छु म गवाह छु तिम्रो तिमी टेन्सन नलेऊ म तिम्रो गवाह छु आई नो यु क्यान डु इट वान मोर टाइम मलाई याद छ मलाई थाहा छ कि तिमी एकचोटि फेरि ट्राई गर तिमी गर्न सक्छौ तिमी एकचोटि हाल्यौ मतलब भएन एकचोटि फेरि ट्राई गर तिमी गर्न सक्छौ एकचोटि तिमी फेल भयो मतलब छैन अर्कोचोटि ट्राई गर जित्न सक्छौ एकचोटि गाना आएर क्रिकेट खेल्छौ फुटबल खेल्छौ हारियो जरुरी थोइन छ कि हामी सधैँ हार्छौँ सधैँ हार्छौँ जरुरी छैन नि प्र्याक्टिस गर्दै जाऊ एक न एक दिन हामी आफ्नो जित पक्का हासिल गर्छौँ यही कुरा आयो भने हामीले भन्न खोजेको छ सो नेक्स्टमा अब हामी हेर्छौँ यु क्यान डु एनिथिङ तिमी जे पनि गर्न सक्छौ हामीहरूलाई भनेको छ र तिमी यता बाहेक भन्दा नि अब कोहीमा त म्युजिक हो यो फरक पर्दैन यु क्यान डु एनिथिङ तिमी जे पनि गर्न सक्छौ यु क्यान बी एनी वान तिमी जो पनि बन्न सक्छौ डक्टर बन्न सक्छौ इन्जिनियर बन्न सक्छौ टिचर बन्न सक्छौ प्रिन्सिपल बन्न सक्छौ आफ्नो लाइफमा तिमी जे पनि बन्न सक्छौ साइन्टिस्ट इन्जिनियर भगवान् अवश्य तिमी जे पनि बन्न सक्छौ यु क्यान डु एनिथिङ तिमी जे पनि गर्न सक्छौ यु क्यान बी एनी वान तिमी जो पनि बन्न सक्छौ यु क्यान बी ह्याप्पी तिमी खुसी हुन सक्छौ तु धेरै खुसी हुन सक्छौ बट फर्स्ट यु मस्ट बिलिभ इन द पावर अफ यु तर त्यसको लागि सबभन्दा पहिला तिम्रो आफ्नो शक्तिमाथि विश्वास हुनुपर्छ तिमी जति दुखी भए पनि तिमी मनले सोच म खुसी छु अल इज वेल म खुसी छु तिमी पक्का खुसी हुन्छ तिम्रो शरीरमा जतिसुकै घाउ खटिरा चोटपटक लागे पनि तिमी फिल गर्छौ भित्रबाट म बलियो छु आई एम स्ट्रङ आई हेभ स्ट्रेन्थ देन तिमी बलियो छौ तिमी खुसी छौ त्यही भन्छ यु क्यान डु एनिथिङ तिमीलाई जे मन छ तिमी त्यो गर्न सक्छौ यु क्यान बी एनी वान तिमी जो पनि बन्न सक्छौ यु क्यान बी ह्याप्पी टु तिमी धेरैभन्दा धेरै खुसी हुन सक्छौ बट फर्स्ट तर त्यसको लागि सबभन्दा पहिला यु मस्ट बिलिभ इन द पावर अफ यु तिम्रो सरी तिमीले तिम्रो आफ्नो शक्ति आफै कबुल गर्नुपर्ने हुन्छ तिमी पनि बलियो छौ भनेर देखाउनु पर्छ कहिले हार मान्नु पर्दैन यु आर पावरफुल तिमी पनि शक्तिशाली छौ यस्तो भाइ मसँग त बढी छैन के भन्छ यु आर पावरफुल तिमी पनि शक्तिशाली छौ भ्यालुएबल तिमी पनि इज्जतदार छौ तिमीलाई पनि गाउँमा केही मान्यता छ के भन्छ यु आर पावरफुल तिमी शक्तिशाली छौ यु आर भ्यालुएबल तिमी एकदम कसरी मान्यता पाउने इमानदार र इज्जतदार पनि छौ ब्युटिफुल तिमी सुन्दर पनि छौ एन्ड ब्रेभ तिमी बहादुर पनि छौ बहादुर भनेको बलियो नडराउने लड्नु पर्ने कुनै पनि काममा हिम्मत बनाउने ब्रेभ हिम्मत भएको के भन्छ यु आर पावरफुल तिमी शक्तिशाली छौ यु आर भ्यालुएबल तिमी इज्जतदार पनि छौ यु आर ब्युटिफुल तिमी सुन्दर पनि छौ एन्ड यु आर ब्रेभ तिमी बहादुर पनि छ एन्ड आई नो द्याट यु नो अनि मलाई थाहा छ कि तिमीलाई पनि थाहा छ यु क्यान मेक इट थ्रु टुमोरो यु क्यान मेक इट थ्रु टुमोरो आज होइन भोलि होस् तर तिमी गर्न सक्छौ यो कुरा मलाई पनि थाहा छ यो कुरा भाइ बहिनीहरूलाई पनि तिमीहरूलाई पनि थाहा छ इफ यु क्यान गेट थ्रु टुडे यदि तिमी आजकै तरिकाले गयो भने यु विल बी देयर फर यु भोलि तिमी पक्का आफ्नो एम्बिसन र गोल हासिल गर्नेछौ तिमी भोलि पक्का आफ्नो जुन तिमी गोल बोकेको थियो त्यो गोलमाथि अगाडि बढ्नेछौ एभ्री स्टेप अफ द वे अनि तिमीले आज हरेक स्टेप हिँडिरहेको छौ त हरेक स्टेप तिमीलाई हिँड्नको लागि तिमीलाई के गर्नुपर्ने हुन्छ तिमी आजैको दिनमा जिउनुपर्ने हुन्छ ताकि भोलि तिमी एक न एक दिन आफ्नो एम्बिसन पक्का लिनेछौ भोलि भनेको भोलि मात्र होइन नि प्र्याक्टिस गर्दै जाऊ नि गर्दै जाऊ एक न एक दिन तिम्रो एम्बिसन पक्का आउँछ सो वी सुड नेभर गिव अप हामीले कहिले पनि हार मान्नु पर्दैन चाहे सानो उपलब्धि होस् हामीले सानो उपलब्धिको पनि ख्याल दिनुपर्छ जस्तै फर एक्जाम्पल एउटा दिन्छु ध्यान लिएर क्यामेरा कहाँ यसमा क्यामेरा पसाउनु जस्तै यहाँ एउटा सिडी छ के छ सिडी ल म यहाँ दुइटा सिडी कोरे कतो सिडी कोरे ल एउटा खाडी यहाँ छ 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 यसमा खाडीमा जिक नजिक छ के छ जिक नजिक छ ध्यान दिएर भाइ बहिनीहरू यसमा हेर्नु ठिक छ अब यहाँ हेर्नु एकजना मान्छे यहाँ आयो एकजना मान्छे यहाँ आयो
ध्यान दिएर हेर्नु भाइ बहिनीहरु, यो दुईटा सिडी छ, ठिक छ। एकजना मान्छे यहाँ आयो, एकजना मान्छे यहाँ आयो, यो मान्छेको सोच र यो मान्छेको सोचमा के फरक छ हेर्नु। यो मान्छे के सोच्छ कि म एकैचोटि ठुलो मान्छे बनु, एकैचोटि म ठुलो बनु, ठुलो उपलब्धि हासिल गरौँ। त यो मान्छे यहाँदेखि यो सिडीमाथि चढिहाल्छ, होइन? फेरि यो मान्छे यहाँबाट यो सिडीमाथि चढ्न अप्ठ्यारो पर्छ पर्दैन, किनभने हाइट ठुलो छ, चढ्न अप्ठ्यारो पर्न सक्छ। त्यसपछि यहाँबाट यहाँ चढ्न अप्ठ्यारो पर्छ, मतलब यहाँबाट यहाँ जान, यहाँबाट यहाँ जान धेरै अप्ठ्यारो पर्न सक्छ। तर यो मान्छे सानै सोच्छ, मलाई बढी चाहिएन, आजलाई भयो नै पुग्छ, आज भयो पुग्छ, फेरि भोलि अलि बढ्छ, मतलब यहाँसम्म पुग्छ, ए हल्का चाहियो भने पुग्छ, फेरि यहाँसम्म पुग्छ, यहाँसम्म पुग्छ, मतलब यो मान्छे चाँडै यहाँ पुग्न सक्छ। अब हेर्नु, यो मान्छेले एक दुई तिन चार पाँचवटा उपलब्धि हासिल गर्न कति समय लाग्छ होला त्यहाँ पुग्नको लागि, तर यो मान्छे एकदम फुल स्पिडमा माथि बढ्न सक्छ, होइन? कुनै पनि उपलब्धि सानो हुँदैन, कुनै पनि उपलब्धि सानो हुँदैन, होइन? भन्छ नि, ए म यो सामान बेचेर त एक रुपियाँ मात्र कमाउँछु, कुनै पनि मान्छे भन्छ यो सामान बेचेर त मलाई 200 रुपियाँ नाफा हुन्छ। याद रहोस्, एक रुपियाँ कमाउने मान्छे जिन्दगीभरि कमाउँछ, त कम पैसा आउँछ त्यसलाई, त्यो लाइफमा अगाडि बढ्छ बढ्दैन? तर जो मान्छे एउटा सामानमा 200 रुपियाँ कमाउँछ, त्यो मान्छे भोलि घाटा पनि त लाग्न सक्छ, डुब्न पनि त सक्छ। त एक रुपियाँ कमाउने मान्छेलाई कति रुपियाँ डुब्छ? घाटा पनि लाग्दा केही फरक पर्छ? भन्छ नि, सस्ता चिजहरू हराए पनि फरक पर्दैन नि। सो हजुरहरू, लाइक रिक्वेस्ट गर्दैछु, जति पनि स्टुडेन्ट्सहरू यो भिडियो हेर्दै हुनुहुन्छ, कमेन्ट लाइक र सेयर गरिदिनु होला। अनि हाम्रो स्कुलका केही 8-10 जना विद्यार्थीहरू एब्सेन्ट हुनुहुन्छ क्लास 4-5 जाने स्टुडेन्टहरू, सबैलाई आग्रह छ, प्लिज अब स्कुलमा आउनु, आज हाम्रो स्कुलको दोस्रो दिन भयो।